नेपाली क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता। 12 खेलमा 11 खेल जित्दै सोझै विश्वकप क्रिकेट छनौटमा। 12 मध्ये 11 खेलमा नेपालको अविश्वसनीय जित। हजारौं दर्शकमाझ नेपालको नौरजले भयो शानदार विजय। विश्वकप छनौटमा पुगेको टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बधाई। आज उपराष्ट्रपति निर्वाचन हुँदै आजै साँझ 6 बजेभित्र मत परिणाम सार्वजनिक हुँदै उपराष्ट्रपति पदको निर्वाचन आज कसरी मतदान हुँदैछ त यसबारे पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 चैतमा विश्वासको मत लिने। प्रचण्ड सरकार 10 दललाई व्यवस्थापन गर्ने समस्यामा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड टिक्लान्त यसबारे सम्पूर्ण जानकारी। 2.5 महिनामा दोस्रो पटक विश्वासको मत लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री प्रचण्डलाई 161 जना सांसदको विश्वासको मत दिने सङ्केत। नेता व्यवस्थापन गर्दै पार्टीमा सहज वातावरण बनाउँदै शेरबहादुर देउवा। सीके राउतले बनाए उपराष्ट्रपतिको उम्मेदवारीलाई बार्गेनिङ टुल्स। राजनीतिक डर, तरास र प्रलोभनमा न्यायालय पर्नु हुँदैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। पूर्व गृहमन्त्री रवि लामिछानेको राहदानी प्रकरणको अनुसन्धान फाइल सरकारी वकिल कार्यालय। विद्युत व्यापार बैठकमा भारतीय प्रसारण लाइनको शुल्क घटाउने नेपालको एजेन्डा के छन् त यसबारे पनि सम्पूर्ण जानकारी। मध्य प्रदेश सरकारले 2 जना क्रिकेट खेलाडीलाई 2-2 लाख रुपियाँ दिने। राप्रपाले उपराष्ट्रपति निर्वाचनमा पनि भाग नलिने। गृह मन्त्रालयमा एकीकृत समाजवादी पार्टीसहित 3 पार्टीको दाबी। मचियो निकै ठुलो हङ्गामा। उपराष्ट्रपति निर्वाचनबारे निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दै। उपराष्ट्रपति निर्वाचन आज। रामसाय प्रसाद यादव र नेकपा एमालेबाट अष्टलक्ष्मी साक्य मुख्य प्रतिस्पर्धी। गाँजा खुल्ला गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट पर्यो। उमेर पुगेकाले निश्चित मात्रामा खाने कानुनी आधार बनाउन माग। बैतडीमा 2 मिनेटमै गयो 2वटा भूकम्प। कति क्षति भयो त सम्पूर्ण जानकारी। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकप्रति राष्ट्रिय मानव अधिकार आयोगको आपत्ति। नेपाल विश्वकप छनौट। खोसियालीमा क्यानका अध्यक्षको गिरिया जिल्लामा भयो दीपावली। उपराष्ट्रपति निर्वाचनको आचार संहिता सकिएपछि इन्धनको मूल्य घट्ने र बहराइनमा आइपियुको 146औं महासभामा सहभागी भएर सभामुख स्वदेश फिर्ता के भने त सम्पूर्ण जानकारी। काङ्ग्रेस इत्तर समूहको छलफल मन्त्री पठाउने बारे छलफल गर्न 5 चैतपछि फेरि बस्ने। 2080 सालमा शनिबार बाहेक मात्रै 35 दिन बिदा। वैदेशिक रोजगारीमा जाने युवालाई अनावश्यक दुःख नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः नेपाली क्रिकेटले नेपाललाई ऐतिहासिक सफलता दिलाएको छ। 12 खेलमा 11 खेल जित्दै सोझै विश्वकप क्रिकेटको छनौटमा परेको छ। दर्शकबिन विश्वकप क्रिकेट लिग 2 मा नेपालले युएईलाई हराएर विश्वकप क्रिकेटको क्वालिफायरमा सिधै पुगेको हो। त्रिभुवन क्रिकेट मैदानमा युएईले दिएको 311 रनको लक्ष्य पन्छाएको नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रन बनाएको अवस्थामा पनि दर्शक महानुभावहरू डकवर्थ लुइस नियमका आधारमा नेपाली विजय भएको हो। नेपाल 9 रनले विजय भएको छ। जितसँगै नेपालले 1 दिवसीय विश्वकप क्रिकेटको सिधै क्वालिफायर खेल्ने पक्का भएको छ। नेपालले जिम्बाब्वे हुने क्वालिफायरमा दक्षिण अफ्रिका, श्रीलङ्का लगायतका टेस्टेड मान्यता प्राप्त देशसँग खेल्ने सम्भावना रहेको छ। हिजोको जितसँगै लिग 2 मा नेपालको 40 अङ्क भएको छ र नामिबियालाई पछि पारेर नेपाल तेस्रो नम्बरमा पुगेको छ। नेपालको जितले नामिबियाले भने सिधै क्वालिफायर खेल्न पाउने छैन। हिजोको खेलमा नेपालमा 4 जना खेलाडीले अर्धशतक बनाएका छन्। नेपालका लागि कुशल भुर्तेलले 50, भीम सार्कीले 67, आरिफ शेखले 52
52 र गुलसन झाले 50 रन बनाएका छन्। युएका जुनैद सिद्धिले 3 विकेट लिएका छन्। नेपालले लिग 2 का पछिल्ला श्रृङ्खलामा निकै सनसनीपूर्ण नतिजा निकालेको छ। पछिल्ला 12 खेलमा नेपालले 11वटा खेलमा विजय भएको छ भने जम्मा एउटा खेलमा पराजित भएको छ। यसअघि टेस्ट जितेर पहिलो ब्याटिङ गरिरहेको युएईले 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनाएको थियो। उसका लागि आसिफ खानले 101 रन बनाए भने उनले 40 बलमै शतक पुरा गरेका हुन्। एसोसिएटेड क्रिकेटमा हिजो आसिफले सबैभन्दा छोटो शतक हान्ने रेकर्ड पनि बनाएका छन्। यस्तै ब्रियत अरविन्दले 94, मोहम्मद वासिमले 63 र रोहन मुस्तफाले 20 रन बनाएका हुन्। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह एरीले 2 तथा ललित राजवंशी, सोमपाल कामी र सन्दीप लामिछानेले एक विकेट लिएको जानकारी प्राप्त भएको छ। हाम्रो तर्फबाट नेपाली टिमलाई शुभकामना छ। दर्शकबिन यसैबीच यता उपराष्ट्रपति पदको निर्वाचन आज हुने भएको छ। नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनको लहसो हलमा उपराष्ट्रपति चयनका लागि मतदान हुन लागेको छ। बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको व्यवस्था मिलाइएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको सहायक निर्वाचन अधिकृत अमृत कुमारी शर्माले जानकारी दिएकी छिन्। मतदान सम्पन्न भए लगत्तै मतगणना सुरु गर्ने र साँझ 6 बजेभित्र निर्वाचन मत परिणाम सार्वजनिक गर्ने तयारी गरेको शर्माले बताएका छन्। उपराष्ट्रपति पदको निर्वाचनका लागि नेकपा एमालेकी अष्टलक्ष्मी साक्य बोहरा, सत्तारूढ दल गठबन्धनको तर्फबाट जसपाका रामसाय प्रसाद यादव, जसपाकै प्रमिला कुमारी यादव र जनमत पार्टीकी ममता झा गरी 4 जना उम्मेद्वार रहेका छन्। जसपाकी प्रमिला कुमारीले आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गरेकी छिन्, तर उम्मेदवारी फिर्ता लिने समयभन्दा पछि मात्रै उम्मेदवारी निष्क्रिय भएको भनेकाले मतपत्रमा उनको समेत नाम रहेको छ। उपराष्ट्रपति निर्वाचनमा सङ्घीय सांसद र प्रदेशसभा सदस्य मतदान हुन्छन्। उनीहरूका लागि छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको छ। सङ्घीय सांसदका सदस्यले सांसद भवनको मूल गेटबाट प्रवेश गरेर मतदान गर्नेछन् भने प्रदेशसभाका सदस्यले बगैँचातर्फको हरियो गेटबाट प्रवेश गरेर मतदान गर्ने व्यवस्था मिलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचन 2079 का लागि 2 प्रकारको मतपत्रको व्यवस्था गरेको छ भने सङ्घीय सांसदका सदस्यले मतदान गर्ने प्रयोजनका लागि रातो मसी र प्रदेशसभा सदस्यले मतदान गर्ने प्रयोजनका लागि हरियो मसीले मत छपाई गरिएको छ। मतपत्रमा उम्मेदवारीको तस्बिर र नाम समावेश गरिएको छ। मतपत्रमा रहेका कुनै एक उम्मेदवारको तस्बिर र नाम अङ्कित रहेको कोठामा स्वास्तिक छाप लगाई मतदान गर्नुपर्ने बताइएको छ। उपराष्ट्रपतिको निर्वाचनमा सङ्घीय सांसद र प्रदेशसभाका सदस्य मतदाता रहनेछन्। सङ्घीय सांसद सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। दर्शकबिन नेपालको संवैधानिक प्रावधान अनुसार उपराष्ट्रपतिको तेस्रो पटक निर्वाचन हुन लागेको छ। मुलुक सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थामा प्रवेश गरेपछि पहिलो उपराष्ट्रपतिमा परमानन्द झा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच दोस्रो निर्वाचनबाट उपराष्ट्रपतिमा नेकपा माओवादी केन्द्रका तर्फबाट नन्दबहादुर पुनः निर्वाचित भएका हुन्। उनको कार्यकाल सकिएको छ। दर्शकबिन यसैबीच यता 2.5 महिनामा दोस्रो पटक विश्वासको मत लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अगाडि बढेका छन्। करिब 2.5 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा पुनः विश्वासको मत लिने मिति तय भएको छ। चैत्र 6 गते विश्वासको मत लिने गरी समय तालिका मिलाउन आग्रह गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदलाई लिखित पत्राचार समेत गरेका छन्। सांसदका प्रवक्ता एकराम गिरीले चैत 6 गते विश्वासको मत लिनका लागि बिहिबार प्रधानमन्त्रीको पत्र आएको जानकारी दिएका छन्। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा अघिल्लो सत्ता गठबन्धन टुटेपछि सरकारमा सामेल दलहरूले समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएका थिए। सत्ता सहकार्यमा रहेको दलको समर्थन फिर्ता भएपछि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री प्रचण्डले छोटो अवधिमा नै दोस्रो पटक विश्वासको मत लिन लागेको बताइएको छ। सरकारमा सहभागी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन फिर्ताको मितिले चैत 12 गतेसम्म विश्वासको मत लिनुपर्ने संवैधानिक समय सीमामा प्रधानमन्त्री रहेका छन्। यसअघि पुस 26 गते पहिलो पटक प्रधानमन्त्रीले विश्वासको मत लिएका थिए। नियुक्ति भएको करिब 3 महिनाको अवधिमा राजनीतिक कारणले दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको प्रस्ताव
सदनमा राख्न लगाएका हुन्। संविधानको धारा 102 अनुसार प्रधानमन्त्रीले दोस्रो पटक विश्वासको मत लिनु लागेका हुन्। उक्त धारामा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्तुत राख्नुपर्ने बताइएको छ। पहिलोपटक नेकपा एमाले लगायतका दलको समर्थनमा सरकार बनाएका प्रचण्डले सदनमा मतदानमा उपस्थित सङ्ख्याको झन्डै 79 प्रतिशत नै मत पाएका थिए। तर एमालेको गठबन्धन तोडेपछि यो पटक प्रधानमन्त्रीले एमाले लगायतका केही दलको मत नपाउने अवस्था रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सीके राउतले उपराष्ट्रपतिको उम्मेदवारलाई बार्गेनिङ टुल्स बनाएका छन्। 10 दलीय गठबन्धनभित्र उपराष्ट्रपतिको साझा उम्मेदवार खडा गर्न सकस भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार साँझ बसेको गठबन्धनको बैठकमा उपराष्ट्रपतिको साझा उम्मेदवार बारे सहमति हुन सकेन। जसपाका उम्मेदवार रामशय प्रसाद यादवलाई समर्थन गराएर जनमत पार्टीकी ममता झाको उम्मेदवारी निष्क्रिय बनाउने गठबन्धनको प्रयास सफल हुन सकेको छैन। यादवलाई कांग्रेस, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी पार्टी, जनमोर्चा, नेकपा र नाउपा गरी 7 दलको समर्थन रहेको छ। गठबन्धनभित्रको जनमत, लोसपा र नाउपाको मिनी गठबन्धनले झालाई समर्थन गरेको छ। प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई झाको उम्मेदवारी निष्क्रिय बनाउन आग्रह गरेका थिए। बैठकमा सहभागी एक नेताले भने, प्रधानमन्त्री ज्यूले रामशय प्रसाद यादवलाई साझा उम्मेदवार बनाएर जाउँ, ममता जीको उम्मेदवारी निष्क्रिय गर्नुहोस् भन्नुभयो। तर सीके राउतजीले मान्नु भएको छैन। आज मान्नुहुन्छ कि भनेर बताइएको छ। जसपाका उम्मेदवार यादवलाई समर्थन गर्न सीके राउतले शर्त अगाडि सारेको ती नेताले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपराष्ट्रपति निर्वाचनमा मतदान नगर्ने भएको छ। यसअघि फागुन 25मा भएको राष्ट्रपति निर्वाचनमा पनि उनले राप्रपाले मतदान गरेको थिएन। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट राष्ट्रपति निर्वाचनमा जस्तै उपराष्ट्रपति निर्वाचनमा पनि भाग नलिने निर्णय गरेको राप्रपाका प्रवक्ता मोहन सुरेशले जानकारी दिएका छन्। राप्रपाका 14 सङ्घीय सांसद र 28 प्रदेशसभा सदस्य मतदाता रहेका छन्। आज बिहान 10 बजेदेखि 3 बजेसम्म सङ्घीय सांसद भवनमा उपराष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा नेकपा एमालेकी अष्टलक्ष्मी साक्य बोहरा, सत्ता गठबन्धनको तर्फबाट जसपाका रामशय प्रसाद यादव, जसपाकै पर्मिला कुमारी यादव र जनमत पार्टीकी ममता झा गरी 4 जना उम्मेदवारी रहेका छन्। जसपाकी पर्मिलाले आफ्नो उम्मेदवारी निष्क्रिय भएको बताएकी छिन् भने दर्शक महानुभावहरू, तर उम्मेदवारी फिर्ता लिने समयभन्दा पछि मात्रै उम्मेदवारी निष्क्रिय भएकोले मतपत्रमा उनको नाम समेत छापिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गृह मन्त्रालयमा एकीकृत समाजवादी पार्टी सहित 3 पार्टीले दावी गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हालेका गृह, अर्थसहित 16वटा मन्त्रालय महत्त्वपूर्ण मन्त्रालयमध्ये नेकपा एकीकृत समाजवादी पार्टीले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले गृह मन्त्रालयको दावी गरिरहेका छन्। पछिल्लो गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेकपा यसका नेताहरूले गृहसहितका 3 महत्त्वपूर्ण मन्त्रालय दावी गरेका हुन्। ठुलो पार्टीको हिसाबले सन्तुलन मिलाउन पनि गृह र अर्थ काङ्ग्रेसले दावी गरेको छ। यस्तै गृह मन्त्रालय प्रधानमन्त्रीकै पार्टीले सम्हाल्नु पर्ने भन्दै माओवादी नेताहरूको पनि दावी रहेको छ। गृह मन्त्रालयमा नेकपा यसका अतिरिक्त माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पनि तीव्र रुचि देखाएका छन्। स्रोतले भन्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत मिलाएपछि मन्त्रीपरिषद विस्तारको तयारी गरेर भए पनि गृह, अर्थ जस्ता मन्त्रालय कुन पार्टीले सम्हाले भन्ने विवाद कायमै रहेको बताइएको छ। विभिन्न दलका शीर्ष नेताहरू नै गृह, अर्थ जस्ता मन्त्रालयमा दावी गरिरहेको र त्यसमा पनि माधव नेपाल नेतृत्वको नेकपा यस नेताहरूले राजेन्द्र पाण्डे, प्रकाश ज्वाला लगायतका नेताहरूले नै गृह मन्त्रालय आफूले पाउनुपर्ने भन्दै आएका छन्। दर्शकबिन यसैबीच यता अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 146औं महासभामा सहभागी भई सभामुख देवराज घिमिरे आज स्वदेश फर्किएका छन्। उनी आज साँझ 6 बजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। उनीसँगै नेपालबाट आएको 9 सदस्यीय प्रतिनिधि मण्डल पनि स्वदेश फर्किएको छ। स्वदेश फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभामुख घिमिरेले महासभामा नेपालबाट ठुला मुलुकले साना मुलुकलाई हेप्ने र पक्षताप गर्ने कुराहरूमा विशेष जोड दिएको बताएका छन्। उनले जातीय वर्गीय कुरालाई नयाँ ढङ्गबाट लैजाने कुरामा आफूहरूले आवाज उठाएको जानकारी गराउँदै नेपालको असंलग्न परराष्ट्र नीतिका बारेमा पनि
जानकारी गराएको उनले बताएका छन्। उनले महासभामा अस्ट्रेलियाका सभामुखसँग दुई देशबीचको सम्बन्धको बारेमा विशेष छलफल भएको जानकारी दिँदै यस्तै बहराइनका सभामुखसँग पनि आफ्नो भेट भएको र भेटमा दुई देशबीचको सम्बन्धको बारेमा छलफल भएको बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले महासभामा शान्तिपूर्ण सह-अस्तित्व र समावेशी गर्ने विषयलाई बढावा दिने कुरा आफूले उठाएको बताउँदै उनले महासभामा जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई पनि विशेष रूपमा उठाएको जानकारी दिएका छन्। दर्शकबिन अन्ततः निर्वाचन आयोगले प्रेस विज्ञप्ति जारी गरी उपराष्ट्रपतिको निर्वाचनको तयारी पूरा भएको र मौन अवधि लागू भइसकेको जनाएको छ। मौन अवधिका समयमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार नगर्न निर्वाचन आयोगले अनुरोध गरेको छ। यस्तो अनुरोध गर्दा पनि नेपालका पार्टीहरू उशृङ्खल भएर विभिन्न गतिविधिहरू गरिरहेका छन्। उपराष्ट्रपति पदमा यो उम्मेद्वारलाई भोट दिने ऊ उम्मेद्वारलाई भोट दिने भनेर दर्शक महानुभावहरू यति बेला वितण्ड मचाइरहेका छन्। मौन अवधिका समयमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार नगर्न निर्वाचन आयोगले अनुरोध गरेको हो। यससँगै निर्वाचन आयोगले कुन उम्मेद्वारलाई मत दिने वा नदिने भन्ने निर्णय नगर्न पनि सचेत गराएको छ। सत्तारूढ 10 दलीय गठबन्धनको चैत 1 गते बसेको बैठकमा उपराष्ट्रपतिमा कसलाई मत दिने भनेर छलफल भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनाउने विषयमा छलफल भएको थियो। त्यसमाथि आज पनि बैठक बसालेर निर्णय गर्ने तयारी भएको थियो। यो निर्वाचन आचार संहिता विपरीतको कार्य भएको जनाउँदै निर्वाचन आयोगले कुनै उम्मेद्वारलाई मत दिने वा नदिने भनेर निर्णय गर्न नहुने जनाएको छ। त्यस्तै आचार संहिता विपरीत प्रेस विज्ञप्ति निकाल्ने, सामाजिक सञ्जाल मार्फत मत माग्ने लगायतका कार्य नगर्न पनि सचेत गराएको छ। यससँगै निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते हुँदैछ। यसका लागि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। दर्शकबिन यसैबीच यता नेपाली क्रिकेट टिमको हौसला बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पुगेका हुन्। नेपाल र युएई बीचको खेल हेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मैदानमा पुगेका हुन्। प्रधानमन्त्री प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश मल्लले नेपाली क्रिकेटरलाई विजयको शुभकामनाको लागि प्रधानमन्त्री प्रचण्ड कीर्तिपुर मैदानमा पुगेको जानकारी दिएका हुन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गरिरहेको छ। दर्शक महानुभावहरू टस जितेको युएईले ब्याटिङ गरेर 311 को विशाल लक्ष्य खडा गरेको छ। त्यसलाई पछ्याउँदै दर्शक महानुभावहरू नेपाली खेलाडीहरू पनि मैदानमा भरपूर मजबुत तरिकाले खेलिरहेका छन्। आइसिसी क्रिकेट लिग 2 अन्तिम श्रृङ्खलाको अन्तिम खेलमा नेपालका लागि कुशल भुर्तेलपछि भीम सार्कीले अर्धशतक पुरा गरेका हुन्। सार्कीले 60 बलमा 50 रन पुरा गरेका हुन् भने यसअघि भुर्तेलले 32 रनमा 50 रन पुर्याएर आउट भएका थिए। सार्कीसँग अरिफ शेखले साझेदारी गरिरहेका थिए। 30 बलमा 22 रन बनाएर शेखले खेलिरहेको अवस्था रहेको छ भने 26.2 ओभरमा नेपालले 4 विकेट गुमाएर 151 रन बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा मन्त्री परिषदको आधिकारिक ट्विटर अकाउन्ट पुनः सञ्चालन भएको छ। बुधबार बेलुकीदेखि प्रधानमन्त्री कार्यालयको ट्विटर ह्यान्डलबाट असान्दर्भिक रिट्विट भइरहेको थियो। अनागृत प्रवेश भएको घटनाबारे छानबिन जारी गरिरहेको र यसबारे सत्य तथा छिट्टै सार्वजनिक गरिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको ट्विटर अकाउन्ट @PM नेपाल पुनः सञ्चालनमा आएको पनि कार्यालयले जानकारी दिएको छ। सूचना जारी गरी जानकारी दिएको हो। दर्शक महानुभावहरू यसअघि प्रधानमन्त्रीको ट्विटर ह्यान्डल अकाउन्ट ह्याक भएको जानकारी प्राप्त भएको थियो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले वर्तमान गठबन्धन 5 वर्षसम्म नै टिक्ने बताएका छन्। नेपाली काङ्ग्रेस ललितपुर नगर समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता विमलेन्द्र निधिले माओवादी पनि नेकपा एमालेसँगको गठबन्धनबाट मुक्त भएको पनि दाबी गरेका छन्। गठबन्धनमा भएको सहमति अनुसार पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री हुने र त्यसपछि माधव कुमार नेपाल र बाँकी तेस्रो चरणमा शेरबहादुर देउबा प्रधानमन्त्री हुने नेता विमलेन्द्र निधिले जानकारी दिएका हुन्। त्यसै गरी उपराष्ट्रपतिको निर्वाचन सकिए लगत्तै प्रधानमन्त्रीले विश्वासको मत लिने
लिने काङ्ग्रेस पनि सरकारमा जाने उनले जानकारी दिएका छन्। तर नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू यति बेला आनाकानी गरिरहेको अवस्था रहेको छ। यता एकीकृत समाजवादी पार्टीले पनि 3 मन्त्रालयको दाबी नछाड्ने बताएको छ। उपराष्ट्रपति पदको निर्वाचनपछि हुने मन्त्रीमण्डल पुनर्गठन नेकपा एकीकृत समाजवादी पार्टीले 3वटा मन्त्रालय नछाड्ने गरी दाबी गरिरहेको छ। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका नेता राजेन्द्र पाण्डेले अब हुने मन्त्रीमण्डल पुनर्गठनमा आफ्नो पार्टीले 3वटा मन्त्रालय पाउने गरी गठबन्धनको बैठकमा दाबी गर्ने बताएका छन्। काङ्ग्रेसले राष्ट्रपति पायौँ, माओवादीले प्रधानमन्त्री र जसपाले उपराष्ट्रपति पाउने गरी हामी लागेका छौँ। यस्तो अवस्थामा अब हामीले रोजेको मन्त्रालय पाउनुपर्छ, नेता पाण्डेले भनेका छन्। उनले भने अर्थ, गृह र भौतिक योजना जस्ता लगायतका मन्त्रालयमा हाम्रो स्वतः दाबी रहन्छ। हामी 3 भन्दा कम मन्त्रालय लिएर सरकारमा नजाने उनले बताएका छन्। नेता पाण्डेले अरूले छाडेका मन्त्रालयमा पनि आफ्नो पार्टीले चित्त बुझाउन नसक्ने पनि बताएका छन्। अरूले जुन मन्त्रालय छाडेका छन् त्यसमा हामीले चित्त बुझाउने अवस्था छैन, किनभने प्रमुख दलहरूमा हामीले काङ्ग्रेस, माओवादी र समाजवादीलाई सहयोग गरेका छौँ। त्यस्तो अवस्थामा हामीले मन्त्रालय रोज्न पाउनुपर्छ, पाण्डेको भनाइरहेको छ। यद्यपि उनले मन्त्रालय भागबण्डाबारे सत्ता गठबन्धनको बैठकमा छलफल हुन बाँकी नै रहेको बताएका छन्। नेता पाण्डेका अनुसार एकीकृत समाजवादी पार्टी कसलाई सरकारमा पठाउने भन्ने निर्णय चैत 5 गते सचिवालय बैठक बसेर निर्णय गर्ने बताएका छन्। सम्भवतः चैत 5 गते सचिवालय बैठक बस्छ, त्यो बैठकमा सरकारमा जाने बारे छलफल हुन्छ, पाण्डेको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता पाण्डे सहित प्रकाश ज्वाला, भानुभक्त जोशी, धनबहादुर बुढा मन्त्रीका आकाङ्क्षी रहेका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य बेदुराम भुषाल पनि मन्त्रीका आकाङ्क्षी भएकाले भुषालको नेतृत्वमा सरकारमा पठाउनुपर्छ भन्ने मत पनि रहेको समाजवादी पार्टीका नेताहरूको भनाइरहेको छ। उपराष्ट्रपतिको निर्वाचनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएर मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका छन्। नेकपा एमाले र राप्रपा सरकारबाट बाहिरिँदा प्रधानमन्त्री प्रचण्डको कानमा 16वटा मन्त्रालय रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गण्डकीका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेको सांसद पद खारेजीका लागि सर्वोच्च अदालतमा रिट परेको छ। बुधबार उक्त रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। ज्यान मार्ने उद्योग मुद्दामा उनले कैद भुक्तान गर्न बाँकी रहेको भन्दै रिट दर्ता भएको हो। यो अवस्थामा मनाङे सांसद हुन अयोग्य हुने रिटमा उल्लेख गरिएको छ। बुधबार संवैधानिक इजलासले पूर्ण सुनवाईकै क्रममा निरूपण हुनुपर्ने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको अदालतले जनाएको छ। उनको रिटमाथि 7 दिनभित्र लिखित जवाब माग गरिएको छ। पाटन अदालतबाट भएको फैसला उप सर्वोच्च अदालतमा कुनै निवेदन वा पुनरावेदन नपरेको मिसिल समेत राखेर पेश गर्न भनिएको छ। जिल्ला अदालतबाट भएको फैसला बमोजिम गुरुङले सजाय पुरा गरेका छन्, तर पाटन अदालतले 5 वर्ष कैद सजाय सुनाएको र त्यो उनले भुक्तान गर्न बाँकी रहेको समेत रिटमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच यता विदेश जाने युवाहरूलाई अनावश्यक दुःख नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्।